हेलो र नमस्ते, म प्रतिमा र आज म रिभ्यू गर्न गइरहेको छु स्यामसङको लेटेस्ट A03 कोर स्मार्टफोन, जुन चाहिँ एउटा बजेट फोन हो। यो चाहिँ इनफ्याक्ट स्यामसङको सबैभन्दा अफोर्डेबल फोन हो एट द मोमेन्ट। यसको प्राइस चाहिँ 12,000 रुपियाँ रहेको छ फर द 2GB ऱ्याम एन्ड 32GB स्टोरेज भेरिएन्ट। जे होस्, इन्डियाको तुलनामा चाहिँ यो फोनको प्राइस नेपालमा सस्तो भएको तपाईँहरूले पाउनुहुन्छ। एनिवेज, तपाईँहरूलाई त थाहा नै होला कि यो कोभिड पेन्डेमिकको स्टार्टसँगै वर्ल्ड वाइड नै चिपसेटको सर्टेज भइरहेको छ र त्यस कारणले गर्दा स्मार्टफोन ब्रान्ड्सहरूले चाहिँ बजेट फोन्सहरू निकै कम लन्च गर्ने गरेका छन्। खासै फोकस चाहिँ गरेको देखिँदैन चिपसेटको महँगाई र सर्टेजले गर्दा। इन्स्टेड ब्रान्ड्सहरूले चाहिँ प्रिमियम मिड रेन्ज सेगमेन्टमा चाहिँ धेरै फोकस गरेको देखिन्छ, जसमा चाहिँ कम्पनीजहरूलाई धेरै प्रफिट हुन्छ एज कम्पेयर टु बजेट फोन्स। त्यसकारण 2021मा नयाँ बजेट फोन्सहरू लन्च गर्नुको सट्टा चाहिँ ब्रान्ड्सहरूले त्यही पुरानो फोन्सहरूलाई नै रिस्टक र रिब्रान्डिङ गरेको तपाईहरूले पाउन सक्नुहुन्छ। तर A03 कोर भने चाहिँ अलिकति डिफ्रेन्ट छ। यो चाहिँ कुनै रिब्रान्डेड भर्जन होइन, तर त्यही अनगोइङ चिपसेट सर्टेजले गर्दाखेरि चाहिँ स्यामसङले यहाँ एकदमै नै पुरानो चिपसेट राखेको छ, जुन चाहिँ युनिसक भन्ने कम्पनीको हो। यो चाहिँ 3 वर्ष पुरानो चिपसेट हो बेस्ड अन आउटडेटेड 28nm आर्किटेक्चर। सो म चाहिँ यसको पर्फर्मेन्स कस्तो होला भनेर अलिकति स्केप्टिकल नै थिएँ, तर स्यामसङले चाहिँ यसमा लाइट वेट Android 11 Go एडिसन सफ्टवेयर विथ One UI कोर राखिएको छ, जसले गर्दा पर्फर्मेन्स त्यस्तो नराम्रो नै भने चाहिँ छैन। मैले हिलियो G25 भएको रेडमी 9A सित कम्पेयर गर्दा पनि A03 कोरको पर्फर्मेन्स चाहिँ अलिकति स्मुथ भएको पाएँ। रेडमी 9A मा चाहिँ फुल फ्लेज्ड Android 11 भर्जन भएको MIUI पाउनुहुन्छ तपाईँहरूले, जुन चाहिँ यस्तो बजेट फोन्सहरूको लागि अलिकति हेभी नै हुने गर्छ। सो पर्फर्मेन्स एस्पेक्टमा चाहिँ स्यामसङले Android Go एडिसन राख्नु इज द राइट मुभ हियर। यहाँ तपाईँले सानोतिनो काम जस्तै न्युजहरू पढ्ने, भिडियोज हेर्ने र जुम अथवा गुगल मिटमा अनलाइन क्लासेसहरू अटेन्ड गर्नको लागि चाहिँ यसको पर्फर्मेन्स पर्याप्त नै भएको पाउनुहुन्छ। प्लस लाइट वेट गेम्स जस्तै क्ल्यास अफ क्ल्यान्स र डक्टर वुल्फहरू पनि मजाले खेल्न मिल्छ यसमा। इभन फ्री फायर जस्तो गेम्सहरू पनि टेक्निकली खेल्न चाहिँ मिल्छ, तर यस्तो एप्सले चाहिँ धेरै स्टोरेजहरू खाने भएकोले आई वुड नट रेकमेन्ड यु प्ले हेभी गेम्स हियर। डिस्प्लेतिर लाग्दा A03 कोरमा तपाईँले ठुलै साइजको 6.5 इन्चको LCD डिस्प्ले पाउनुहुन्छ विथ HD+ रेजोल्युसन, र आई मस्ट से कि आई एम क्वाइट इम्प्रेस्ड यसको ओभरअल ब्राइटनेस र भ्युइङ एङ्गल्स हेरिकन। कलर्सहरू चाहिँ अलिकति कुलर छ, तर भिडियोहरू हेर्न अनि वेबसाइट ब्राउज गर्न र PDFsहरू पढ्न चाहिँ मोर देन सफिसियन्ट नै छ। एनिवेज, बिफोर मुभिङ फरवर्ड, आजको यो भिडियोको स्पोन्सर अर्को टिभीको बारेमा 2 शब्द भनिदिइहाल्छु है त। तपाईँहरूले अर्को फोनको बारेमा त सुन्नुभएकै होला। अर्को टिभी पनि त्यस्तै नै हो, जस्ट यहाँ चाहिँ फोनको सट्टा तपाईँले आफ्नो पुरानो टिभीलाई नयाँ स्यामसङ टिभीसँग एक्सचेन्ज गर्न मिल्छ। तपाईँले अर्को स्टोरको वेबसाइटमा गएर आफ्नो पुरानो टिभीको डिटेल्स भर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँको टिभीको भ्यालुएसन हुन्छ, अनि भ्यालुएसन कन्फर्म गरेपछि यु विल रिसिभ अ युनिक टोकन कोड, जुन लिएर तपाईँ अर्को स्टोरको लिस्टेड आउटलेट्समा जानुपर्ने हुन्छ। साथै तपाईँको एक्सचेन्जको प्रक्रिया सजिलो होस् भनेर भ्यालुएसन पछि त्यहाँ नयाँ टिभीको लागि रेकमेन्डेसन्स र थप डिस्काउन्टको इन्फर्मेसन पनि आउँछ। यो सबै कुरा चित्त बुझेपछि आफ्नो नजिकैको अर्को स्टोरको लिस्टेड आउटलेट्समा गई तपाईँले आफ्नो पुरानो टिभीलाई नयाँ स्यामसङ टिभीसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। अर्को टिभीको बारेमा थप जानकारी चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु, सो त्यो चेक गर्न चाहिँ नभुल्नु होला। ओके, क्यामेराको कुरा गर्नुपर्दा चाहिँ बजेट फोन्सहरूमा चाहिँ खासै राम्रो क्यामेराहरू हुँदैन, जे होस् राम्रो फोटो भिडियो चाहिँ खिच्ने गर्दैन बजेट फोन्सले, र A03 कोर पनि त्यस्तै नै छ। इभन दिउँसोको टाइममा पनि फोटोहरू खिचेर जुम गरेर हेर्दाखेरि डिटेल्सहरू खासै नभएको पाउनुहुन्छ तपाईँहरूले, र टाइम टु टाइम चाहिँ एक्सपोजरहरू मेन्टेन गर्न पनि नसकेको भेटाउनुहुन्छ। र रातिको टाइममा त के भन्ने, युजुअली एकदमै नै नराम्रो आउँछ, एकदमै नोइजी फोटोजहरू आउने गर्छ। र यो फोनको क्यामेरा एपमा खासै धेरै फिचर्सहरू पनि छैन। नाइट मोड र पोर्ट्रेट मोडहरू जस्तो अप्सन्सहरू भइदिएको भए चाहिँ बेटर हुन्थ्यो। तर अनलाइन क्लासेसहरू अटेन्ड गर्न र नोट्सहरूको फोटो खिच्नको लागि चाहिँ A03 कोरको क्यामेरा पर्याप्त नै छ। लास्टली ब्याट्रीको कुरा गर्नुपर्दा आई मस्ट से द्याट इट्स क्वाइट गुड। यसमा रहेको 5000 mAh को ब्याट्रीले एक दिनको ब्याकअप त मजाले दिन्छ विथ 5 to 6 आवर्स स्क्रिन अन टाइम। तर आई डोन्ट नो स्यामसङले यहाँ चार्जिङमा चाहिँ किन कन्जुसाइ गरेको हो भनेर। तपाईँले चाहिँ बक्सभित्र जम्मा 7.75 वाटको चार्जर पाउनुहुन्छ, जसले यो फोनलाई फुल चार्ज गर्न 3 घन्टाभन्दा बढी टाइम लगाइदिन्छ। सो एटलिस्ट 10 वाटको चार्जर चाहिँ यहाँ दिनुपर्ने थियो स्यामसङले।
ओभरअलमा भन्नुपर्दा Galaxy A03 Core एउटा राम्रो एन्ट्री लेभल एन्ड्रोइड स्मार्टफोन हो। स्पेक शीट हेर्दाखेरि चाहिँ त्यस्तो एक्साइटिङ नदेखे तापनि स्यामसङले चाहिँ आफ्नो सफ्टवेयरलाई अप्टिमाइज गरेको छ यहाँ टु रन अन सच लो स्पेक्स। र यदि तपाईँहरू चाहिँ एउटा बेसिक स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ अथवा टाइट बजेटमा हुनुहुन्छ फर अनलाइन क्लासेस, 12,000 रुपियाँमा स्यामसङको यो Galaxy A03 Core इज ए डिसेन्ट अप्सन। सो गाइज, यही नै थियो हाम्रो स्यामसङ Galaxy A03 Core को फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक भिडियोज हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।